अपरेसन हुँदैछ गाइस यहाँ टक्क लागेर खसीको अपरेसन हुँदैछ यहाँनिर टक्क लागेर त्यहाँ बिजी छ फटाफट फटाफट सुँगुरको जस्तो चिर्दैनन् र तेर्सो चिराई त अर्कै पो हुँदो रहेछ त यसको त आँदा नछिनालिकन पाइपले धुलै चाल्छ आँदा धुनेलाई भन्ने आँदा त ल शिवु त्यहाँ बाँधेको ठाउँमा त्यो डोरी काटिदिए त खोलिन्छ हौ खोलिन्छ खोलिन्छ मैले सुकाउनै पाएको थिएँ एउटा तान्दा आउँछ चिन्के छ भन्दै भएछ त्यता के लु अलिक उता अगाडि तान्नु त बिस्तारै मिलाएर गरौँ यता फेरि हो त्यता माया गर्न जान्यो मायाले खसी काट्नु जान्नु मैयाले चाहिँ भन्नु न अनि पो मिल्छ त खसी काट्नु जान्नु मैयाले तपाईँ यो खसी बान्नु हुने कि एक्लै खानु हुने भन्नु भन्नु एक्लै खाने हो होइन हाम्रोलाई सोधेको मैले एक्लै खाने हो भन्ने छैन बस्नु यहाँ के हो यो धुलो त दिदी धुलो त धुनुपर्छ के पो राखेको थियो त्यसमा ल कान्छीमा तपाईँको लागि भुटन यसरी हुँदैछ यहाँनिर व्यवस्था आजको व्यवस्था टक्क लागेर बसै बसो रहेछ त्यो बुढो बाजेले त मोटाएकै छैन भन्दैछ त अघि आइसक्रिम आयो आइसक्रिम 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 कहाँ पुऱ्याउनु हौ ल कान्छी सम्मानको माला सम्मानको माला खदा छैन अरे मैले फुकेको हावा चाहिँ यहाँ छ